आदरणीय दर्शकबिन नमस्कार। एनएसडिडी स्टुडियोबाट प्रत्येक शनिबार यसै समय प्रत्यक्ष प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ गतिविधिलाई विभिन्न देशबाट हाम्रो प्रत्यक्ष प्रसारणलाई हेरेर जोडिनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दै यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तोता इन्द्रलोक सम यहाँहरूको समक्ष उपस्थित भइसकेका छौँ। हङकङमा नेसनल सेक्युरिटी ल 2020 जुनको 30बाट हङकङमा सुरु भइसकेको छ, अथवा राष्ट्रिय सुरक्षा नियम, जुन नियमले अहिले हङकङमा सम्पूर्ण पार्टीका गतिविधिहरू लगभग शून्य भएका छन्। साथै हरेक नागरिकहरूको उनीहरूको चालचलन, उनीहरूको एक्टिभिटीहरू सम्पूर्ण रेखदेख गर्ने एउटा शक्तिशाली कानुन हङकङमा पारित भइसकेको छ, अथवा सेन्ट्रल गभर्नमेन्टले अहिले मोनिटर गरिरहेको अवस्था छ। र हामीले हङकङमा जुन विगत समयमा जुन तरिकाले हामी अलिकति आफ्ना बोलीहरू अथवा आफ्ना भनाइहरू अथवा आफ्ना विचारहरू सम्प्रेषण गर्थ्यौँ, त्यो अवस्था अहिले रहेन। किन रहेन भने कुनै पनि कार्यक्रमहरू गर्दै गर्दाखेरि तपाईँ हामीले चाहिँ हङकङको जनजीवनलाई प्रभावित पार्ने अथवा कुनै नकारात्मक असर पर्ने त्यस्ता प्रकारका समाचारहरू अथवा तपाईँ हामीले फेसबुकबाट लाइभ प्रत्यक्ष प्रसारण गर्दै गर्दा कुनै पनि हङकङको राजनीतिक, आर्थिक र सामाजिकलाई असर पर्ने वस्तुहरू अथवा त्यस्ता किसिमका विषयहरू चाहिँ हामीले प्रचार गर्यौँ भने तपाईँ हामीलाई सिधै गिरफ्तार गर्ने राख्दछ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण हङकङवासी नेपालीहरूलाई जुन नयाँ राष्ट्रिय सुरक्षा नियम पारित भइसकेको छ, हामीले त्यसलाई अवलम्बन गर्नुपर्छ। त्यो कानुनको दायरामा रहेर हामीले हाम्रो सामाजिक कार्य गतिविधिहरू गर्नको लागि म सम्पूर्ण हङकङवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र सामाजिक सङ्घ संस्थामा आबद्ध कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू अथवा विभिन्न सङ्घ संस्थामा आबद्ध भएर संस्था चलाइरहनुहुने सम्पूर्ण हाम्रा कार्य समितिका साथीहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छु, हामीले अबदेखि नयाँ राष्ट्रिय सुरक्षा नियमको अन्तर्गत रहेर मात्रै हङकङमा कार्य गरौँ। र यदि तपाईँ हामीले हङकङको नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत केही सानो गल्ती गरेको अवस्था भएमा हामीलाई सिधै गिरफ्तार हुनेछ। त्यो चाहिँ सामाजिक विचलन अथवा सामाजिक जुन यो चालचलनलाई चाहिँ अलिकति नेगेटिभ रूपमा प्रचार प्रसार गरिएको आरोप अथवा त्यसलाई सिधा भाषामा भन्दा पनि देशद्रोहीको रूपमा पनि तपाईँ हामीलाई मुद्दा लाग्न सक्नेछ। त्यस कारणले गर्दाखेरि हामीले अबदेखि चाहिँ यो नियमलाई अँगालेर हामीले हाम्रो व्यक्तिगत आचरणहरू, व्यक्तिगत जुन हरेक गर्ने कार्यशैलीहरू पनि तपाईँ हामीले चाहिँ अब नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत रहेर हङकङ सरकारलाई तपाईँ हामीले सहयोग गर्नुपर्ने देखिएको छ। त्यसै अनुसार चाहिँ यहाँहरूले कार्यक्रमहरू गर्नुहोला। आफ्नो फेसबुक लाइभबाट चाहिँ त्यस्ता जुन असर पर्ने किसिमका कुराहरू चाहिँ अवश्य पनि नगर्नुहोला। हामीले बारम्बार यही कार्यक्रम मार्फत यस्ता कुराहरू चाहिँ प्रसार गरिरहेका छौँ। र अर्को कुरो के पनि हो भने पछिल्लो चरण फेरि यो ह्याकरको बिगबिगी पनि चलिरहेको छ। अब त्यस्तो अवस्था पनि यहाँ सिर्जना भइराखेको छ र यो विषयमा पनि हामीले निरन्तर रूपमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र यो विषयमा पनि हामीले सचेत रहन आवश्यक छ। र जसले यो विषयलाई अलिकति गम्भीर रूपमा लिएर अगाडि बढ्नुहुन्छ, अवश्य पनि उहाँहरूले चाहिँ आफूलाई सुरक्षित राख्न सहयोग पुग्नेछ। यस्ता किसिमका अहिले गतिविधिहरू चाहिँ केही मात्रामा बढिरहेको देखिएको छ। जुन सामाजिक विकृतिहरू, विसङ्गतिहरू चाहिँ बढिरहेको देखिएको छ। कडा नियम बनिँदै पनि छ र साथसाथै यो विसङ्गतिपन चाहिँ अब आउने दिनहरूमा केही समय चाहिँ अलिकति वृद्धि होला कि भन्ने अनुमान लाउन सकिन्छ। किन भन्दा जस्तो अहिले स्कुलहरू लगभग अब छुट्टी भइसकेको छ। हाम्रा बालबच्चाहरू अहिले
धेरै ठुल्ठुला भइसकेका छन् र त्यस्तो अवस्थामा कतै अलिकति बाटो मोडिएर बच्चाहरू कतै गइराखेको छ कि अथवा विसङ्गति अथवा त्यस्तै अनैतिक जुन यो गैर कार्यहरूमा चाहिँ संलग्न भइरहेको छ कि त्यो अवस्था चाहिँ यहाँ बाबुआमाहरूले अझै पनि मोनिटर गर्नुपर्ने देखिएको छ। किनभने यो समय भनेको हाम्रो बालबच्चाहरू हुर्केका छोराछोरीहरू चाहिँ धेरै सङ्गत गर्ने र त्यो सङ्गतको फाइदा चाहिँ यस्तै यो अनैतिक भनौँ यो गैर जिम्मेवारी अथवा यस्तै कार्य गर्नेहरूले चाहिँ सदुपयोग गर्न सक्छ कि त्यस कारणले यो विषयमा पनि हामीले हाम्रा अभिभावकहरूले हाम्रो छोराछोरीहरूलाई मोनिटर अवश्य गर्नुपर्छ। यदि त्यस्तो किसिमको सङ्केतहरू पाउनु भयो भने तुरुन्तै तपाईँले चाहिँ सोसियल मार्फत अथवा हामीले चाहिँ त्यसलाई समाधान गर्ने बाटोमा लाग्नुपर्छ। यति भन्दै अब हामी हङकङ गतिविधिमा लाग्दछौँ। कोरोना अपडेटबाट जाउँ। जस्तो अहिले हङकङमा यो स्थानीय जुन सङ्क्रमितको सङ्ख्या चाहिँ 39 दिन भइसकेको छ, तर त्यसमा कुनै स्थानीय सङ्क्रमितको सङ्ख्या भेटिएको छैन। तर आयातित रूपमा छिटपुट रूपमा भेटिरहेको अवस्था छ र आयातित रूपमा मात्रै सङ्ख्या चाहिँ हङकङमा कोरोनाको सङ्क्रमित भएको कारणले केही मात्रामा बढिरहेको छ। तर पनि हङकङ सरकारले एकदमै नियन्त्रण गरिरहेको छ र अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 11,955 जना भएका छन्, जसमा 212 जनाको मृत्यु भएको छ। र यो कोरोनालाई चाहिँ अहिले हरेक क्षेत्रमा यति धेरै मोनिटर हङकङ सरकारले गरिरहेको छ। जस्तो भर्खरै मात्रै केही क्षेत्रहरूमा लकडाउन पनि गरिरहेको अवस्था छ। लकडाउन भन्नाले चाहिँ त्यो क्षेत्रमा चाहिँ गएर तुरुन्तै लकडाउन गर्ने, त्यस पछाडि त्यहाँका स्थानीय जो नागरिकहरूलाई चाहिँ अनिवार्य रूपमा PCR चेक गराउने कामहरू पनि केही गत हप्ता 1-2 ठाउँमा भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हामी बसेको बिल्डिङमा सङ्क्रमितको सङ्ख्या भेटिएको अवस्थामा चाहिँ तुरुन्तै हङकङ सरकारले पब्लिकहरूलाई चाहिँ लकडाउन गरेर चेक गराउने कायम पनि भएको छ। यस्तो अवस्था पनि वर्तमान रहिरहेको छ। तर धेरै मात्रामा चाहिँ कोरोना नियन्त्रित भइसकेको छ र तर आयातित मात्रै हङकङमा अहिले देखिएको अवस्था छ। अहिलेसम्म हङकङमा जम्मा खोप लाउनेहरूको सङ्ख्या चाहिँ 47,07,908 जनाले 47,07,408 जनाले हङकङमा खोप लगाइसकेको छ। हङकङमा नागरिकहरूको जनसङ्ख्या चाहिँ लगभग 75 लाख भन्दा बढी हङकङमा जनसङ्ख्या रहेको छ, जसमध्ये चाहिँ 47,07,408 जनाले चाहिँ अहिले खोप लगाइसकेको अवस्था हो। तर यो खोप लाउनेहरूको जुन स्पिड चाहिँ हङकङ सरकारले जुन तरिकाले त्यो स्पिडको मात्रा उनीहरूले सोचेका थिए, तर त्यो स्पिड चाहिँ कम भएको भनेर चाहिँ भनिरहेको अवस्था पनि हो। तर अक्टोबर महिनाभित्रसम्ममा चाहिँ हङकङको पब्लिकको जनसङ्ख्याको भनौँ 70% चाहिँ लगाइसक्ने अनुमान गरिएको छ र हङकङ सरकारले आशा गरेको अवस्था पनि छ, जसमा फिमेलहरू चाहिँ अलिक बढी मात्रामा हङकङमा चाहिँ खोप लाउनेको सङ्ख्या भेटिएको छ, जसमा 52.9% चाहिँ फिमेलले लगाएको छन् भने 47.1% चाहिँ पुरुषहरूको सङ्ख्या रहेको छ। दिनमा लगभग 65,000 भन्दा बढीले खोप लगाउँदै गरेको भन्ने रिपोर्ट पनि आएको छ। र साथै यो खोप अहिले लगाइरहेको अवस्था पनि छ र हङकङ सरकारलाई चाहिँ अझै छिटोभन्दा छिटो लगाइसकेर चाहिँ जनजीवनहरू र नागरिकहरूको आवत जावत गर्ने सुनिश्चितता, त्यस्तै काम गर्ने होइन, वातावरणहरू सामाजिक दूरीका कायमहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ निर्मूल गर्ने अथवा सहज वातावरण बनाउने, हरेक क्षेत्रमा चाहिँ खुकुलो बनाउने भन्ने कुराहरू चाहिँ हङकङ सरकारले एकदमै
प्रयास गरिरहेको छ। यसमा हामी सम्पूर्ण नागरिकहरूले अवश्य पनि हङकङ सरकारलाई साथ दिनुपर्दछ भन्ने लागेको छ र हामी जति पनि नेपालीहरूले लगभग लगाइसकेको धेरै मात्रामा लगाइसकेको हामीले सूचना पाएका छौँ र जति पनि अझै लाउन बाँकी हुनुहुन्छ यहाँहरूले तुरुन्तै लाउनु होला, किनभने यो अगस्तभित्र चाहिँ बायोएनटेक खोपको मात्रा चाहिँ लगाइसक्नुपर्ने छ। र अर्को त्यस पछाडि यो सामुदायिक जुन केन्द्रहरू पनि लगभग सेप्टेम्बरबाट बन्द हुनेछ र त्यस पछाडि चाहिँ हामीले पब्लिक हस्पिटल क्लिनिकहरू अथवा प्राइभेट क्लिनिकमा गएर लाउनु पर्ने अवस्था पनि आएको छ। र बच्चाहरूको सवालमा 12 देखि उँभो लागेका बच्चाहरूको पनि बायोएनटेक खोपहरू अहिले धमाधम खुलिसकेको छ। बच्चाहरू अथवा भर्खरका बच्चाहरूलाई पनि लगभग 12 वर्षदेखि उँभोका बच्चाहरूलाई लाउने खोप लाउन पनि सकिन्छ। त्यो तरिकाको समाचारहरू पनि गइसकेको छ र हामीले आफ्नो 12 वर्षदेखि माथिका बच्चाहरूलाई चाहिँ खोप लाउन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यहाँनिर एउटा खुसीको कुरो के छ भने बायोएनटेक खोप लाउने र साइनोभेक खोप लाउनेहरूको जुन बडीमा लगाउनेहरूको अन्तरमा केही मात्रामा चाहिँ बायोएनटेक खोप लाउनेहरूको शरीरमा चाहिँ बढी मात्रामा एन्टिबडी हाई लेभल भएको अथवा धेरै मात्रामा चाहिँ बायोएनटेकले काम गरिरहेको साइनोभेकको तुलनामा चाहिँ भन्ने रिपोर्ट आएको छ। र जसले बायोएनटेक खोप लाउनु भएको छ उहाँहरूको चाहिँ भनौँ एक प्रकारले शरीरमा चाहिँ यो एन्टिबडी लेभल चाहिँ उच्च रहेको भन्ने कुराहरू चाहिँ हङकङ युनिभर्सिटीको स्टडीबाट चाहिँ अथवा यो अध्ययनले अथवा सर्वेले पत्ता लगाएको छ। र यसो भनिरहँदाखेरि साइनोभेक खोपले चाहिँ एन्टिबडी लेभल चाहिँ कम हाई गर्दैन भन्ने होइन, तर जुन गरिरहेको छ तर त्यसभन्दा चाहिँ अलिकति बायोएनटेकले चाहिँ बढी मात्रामा प्रभाव पारेको अथवा बढी मात्रामा चाहिँ फाइदा लिएको भन्ने कुराहरू चाहिँ समाचारमा आएका छन्। र त्यस्तै अर्को महिनाबाट अति प्रभावित देश भनौँ, मतलब यो अगस्तबाट चाहिँ अति प्रभावित देश जुन कोरोनाबाट प्रभावित भएको अति उच्च सङ्क्रमित भएको देशहरूबाट हङकङमा आउनको लागि खुला गरिनेछ भनेर समाचार आएको छ। त्यसको मतलब चाहिँ के हो भने जस्तो यो उनीहरूले चाहिँ 2टा खोप अथवा खोप डोज पुरा गरेको अनि त्यस पछाडि नेगेटिभ पिसिआर रिपोर्ट लिएर र क्वारेन्टिनको बुकिङ गरेर चाहिँ आउन सक्ने भनेर भनिएको अवस्था छ। हङकङ सरकारले अहिले त्यो पहल गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। त्यसो भएकोले गर्दा अहिले जुन उच्चतम यो प्रभाव परेको राष्ट्रहरूमध्ये चाहिँ अब ब्रिटेन भएको, इन्डोनेसिया, फिलिपिन्स, पाकिस्तान, ब्राजिल, इन्डिया, साउथ अफ्रिका र नेपाल भनेर क्याटेगोरी छुट्याइएको छ। र त्यो देशबाट चाहिँ आउन मिल्ने तर खोप चाहिँ 2टा डोज पुरा गरेको र त्यस पछाडि नेगेटिभ पिसिआर रिपोर्ट र आउँदाखेरि अब हङकङमा क्वारेन्टिनको यो बुकिङ गरेको लिएर चाहिँ आउनुपर्ने सक्छन् भन्ने कुराहरू चाहिँ यहाँनिर त्यो तरिकाको आएको छ। अब यो अन द प्रोसेसमा हो, किनभने हङकङ सरकारले त्यो खुला गर्ने भनेर भनिरहेको छ, अन द प्रोसेसमा छ। तर त्यो विषयमा पनि केही यसका विज्ञहरूले चाहिँ केही आफ्ना भनाइहरू चाहिँ राखिरहेको छन्। जस्तो कसैले चाहिँ यो यति चाँडै गरिहाल्नु हुँदैन, किनभने फेरि यो अहिले कोभिड-19 चाहिँ फेरि बढ्न सक्छ, त्यसको प्रभाव चाहिँ फेरि बढ्न सक्छ भन्ने कुराहरू पनि भइराखेको छ। र कसैले चाहिँ त्यसलाई चाहिँ नियन्त्रण भइसकेको अवस्था छ, अझै नियन्त्रण गर्दै केही मात्रामा खकुलो बनाउँदा सहज हुन्छ भन्ने किसिमको भनाइहरू पनि हङकङमा आइरहेको छ। अब यहाँनिर मैले जोड्न चाहेँ, जस्तो अहिले नेपाल पनि नाम जोडिसकेपछि अब नेपालबाट आउने भनिसकेपछि त्यसको लागि फ्लाइटको लागि हङकङ सरकारलाई नेपाल सरकारले आग्रह गर्नुपर्ने अवस्था देखिएको छ। अब यहाँनिर हाम्रो हङकङ वाणिज्य दूतावासले के पहल गरिरहेको छ हामीलाई जानकारी भएन, तर त्यस्तै यहाँ नेपाल वायु सेवा निगमको अफिस छ, त्यो अफिसले र पनि केही गरिराखेको पहल गरिराखेको पनि होला। गत
केही हप्ता अगाडि मैले सोद्धाखेरि हामीले केही पहल गरिराखेका छौँ भनेर भन्नुभएको थियो र यो पहल चाहिँ निरन्तर रूपमा हङकङ सरकारलाई दिएर आउँदो अगस्तबाट चाहिँ हामीले हप्तामा अथवा 2 हप्तामा एउटा मात्रै प्लेन पनि उडाउन सके नेपालमा अड्किएका हाम्रा नेपालीहरू हङकङ आउने सहज वातावरण बन्न सक्छ र हङकङबाट नेपालमा जानेहरूका लागि पनि सहज वातावरण बन्न सक्छ त्यो आशा गरौँ। तर हङकङलाई नेपाल सरकारले र नेपालको उड्डयन मन्त्रालयले पनि पहल चाहिँ अवश्य गर्नुपर्ने देखिएको छ। र यो रह्यो अहिलेको केही खबरहरू, विशेष गरेर हङकङमा के हुँदैछ भन्ने कुराहरू। हुन त धेरै कुराहरू भइराखेका छन्, तर पनि मुख्य कुराहरू चाहिँ हामी नेपालीहरूलाई चाहिँ अलिकति छिटोभन्दा छिटो हाम्रोसँग अलिकति नजिकका समाचारहरू चाहिँ तपाईँहरूलाई सम्भार गरेर मैले ल्याएको छु। त्यस्तै अब हङकङ प्रहरीले नक्कली आइडी बेच्नेहरू 4 जनालाई गिरफ्तार गरेको छ। र यो नक्कली आइडीको मैले यहाँनिर समाचार किन भनिरहेको छु भने कहीँ कतै हाम्रो केही महिला दिदीबहिनीहरू पनि नक्कली आइडी प्रयोग गरेर कतै काम गरिरहेको भन्ने सूचनाहरू पहिलादेखि सुनिरहेको अवस्था पनि हो। त्यसकारणले गर्दा यदि तपाईँ हामी चाहिँ नक्कली आइडी प्रयोग गरेर कसैको भनौँ न दोस्रो आइडी प्रयोग गरेर यदि काममा जाँदैछौँ भने, काममा जान्छौँ भने त्यो कार्य नगर्नुहोला। र तपाईँलाई कसैले त्यस्ता यो दलालहरू, जो दलालहरूले पनि त्यो तपाईँलाई चाहिँ काम लगाइदिने अनि त्यस पछाडि त्यसको कमिसन खाने अनि आइडी चाहिँ दोस्रो व्यक्तिको देखाएर काममा लगाउने, यस्तो प्रकारको घटनाहरू हङकङमा भइरहेको सूचना चाहिँ हामीलाई प्राप्त भएको छ। तथापि त्यस्तो गैर जिम्मेवारी कार्य चाहिँ अबदेखि नगर्नुहोला। र अर्को कुरो, जो तपाईँ हामी जाँदैछौँ काम गर्ने व्यक्तिहरूले पनि त्यस्तो तरिकाले काम नगर्नुहोला। र अहिले जुन यो गिरफ्तार गरिएको 4 जनालाई गिरफ्तार गरिएको छ चुनमुनमा, र 73 वटा फेक आइडी, 8 थान डुप्लिकेट ड्राइभिङ लाइसेन्स र 9 थान रिटर्न पर्मिट भनेको रिटर्न पर्मिट भिसा चाहिँ बरामद गरेको छ। तर यो बरामद चाहिँ कस्तो भएको छ भने यो रियली नै हो, तर अर्काको प्रयोग उनीहरूले चाहिँ कपी गरेर दोस्रो मान्छेहरूलाई प्रयोग गरिरहेको भन्ने समाचार आएपछि प्रहरीले छापा मारेर उनीहरूलाई गिरफ्तार गरेको छ। अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि यहाँलाई स्वागत छ। नेसनल सेक्युरिटी प्रहरीले चाहिँ भर्खरै मात्रै हङकङ युनिभर्सिटी अफ हङकङको विद्यार्थी सङ्गठनको अफिसमा चाहिँ छापा मारिएको समाचार आएका छन्। र यो चाहिँ अहिले किनभने आर्टिकल 27 नेसनल सेक्युरिटी ललाई चाहिँ यिनीहरूले चाहिँ नियम उल्लङ्घन गर्यो भन्ने मुद्दा दायर गरिएको छ अथवा गिरफ्तार गरिएको छैन, छापा मारिएको छ। र त्यहाँ छापा मारिसकेपछि केही इक्विपमेन्टहरू बरामद गरेर नेसनल सेक्युरिटी प्रहरीले लगिसकेको अवस्था छ। यो कारण चाहिँ के हो भने गत जुलाई 1 तारिकका दिन कजोबेमा एकजना आक्रमणकारीले चाहिँ प्रहरीमाथि आक्रमण गरेर प्रहरी घाइतेमा छन् भने आक्रमणकारी चाहिँ आफैले चाहिँ आत्महत्या गरेको। त्यस पछाडि जुन त्यो घटना पछाडि चाहिँ युवाबाट चाहिँ एउटा त्यो जो मरेका व्यक्तिप्रति चाहिँ एउटा साहसीको रूपमा उनलाई चाहिँ नामकरण गरिसकेपछि त्यति बेला नै तत्कालीन रूपमा चाहिँ प्रहरीबाट र हङकङ सरकारको तर्फबाट आपत्ति जनाइसकेको अवस्था छ। र तर हङकङका युनिभर्सिटीका विद्यार्थी युनियनले चाहिँ त्यही मृत भएको प्रति चाहिँ श्रद्धाञ्जली अर्पण गरेर कार्यक्रम गरिसकेपछि त्यो चाहिँ हङकङ सरकारको लागि एकदमै अमान्य र यो चाहिँ
र अर्को कुरो के हो भने यसले चाहिँ यो आतंकवादलाई चाहिँ प्रश्रय दिएको र यो चाहिँ आतंकवादलाई चाहिँ प्रश्रय दिएको मानिन्छ। यो चाहिँ एकदमै हङकङ सरकारको लागि आपत्ति छ र यसका लागि जो संलग्न हुन्छन् उनीहरूलाई कडाभन्दा कडा कारबाही गरिनेछ भनेर भनिसकेपछि पनि हङकङको युनिभर्सिटीका विद्यार्थी सङ्गठनले त्यो जुन श्रद्धाञ्जली अर्पण गरेका थिए र त्यसका विरुद्ध जुन अहिले नेसनल सेक्युरिटी प्रहरीले चाहिँ छापा मारेको छ र अब के कति गिरफ्तार हुन्छन् या के हुन्छ त्यो आउँदो दिनहरूमा होला। र त्यस कारणले गर्दा मैले अघि भूमिकामा पनि बाँधेको थिएँ नेसनल सेक्युरिटी ल यति एकदम सेन्सिटिभ रूपमा हङकङमा लागू भइसकेको छ र हङकङको चिफ एक्जिक्युटिभ क्यारी लामले पनि यसलाई चाहिँ एकदमै जुन तरिकाले हामी बढिरहेका छौँ यो चाहिँ नेसनल सेक्युरिटी लको ले गर्दाखेरि हङकङमा शान्ति भएको छ, अमन चयन भएको छ र यसलाई चाहिँ अझैभन्दा बढी यसलाई चाहिँ अझै इफेक्टिभ बनाउनको लागि हङकङ पुलिस फोर्सलाई पनि सम्पूर्ण जिम्मेवारीहरू एक प्रकारले अधिकारहरू दिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यस कारणले गर्दा हामीले जे कुराहरू अलिक गर्दैछौँ त्यस अन्डर नेसनल सेक्युरिटी लको अन्डरमा रहेर हामी काम गरौँ र त्यही तरिकाले चाहिँ आफ्नो कार्यक्रमहरू पनि गरौँ भनेर म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु। र त्यस्तै अलिकति राजनीतिसँग सम्बन्धित पनि छ, किनभने जस्तो अहिले भर्खरै मात्रै डिस्ट्रिक्ट काउन्सिलर यो जिल्ला परिषदका सदस्यहरू जो मेम्बरहरू परिषदहरूले चाहिँ लगभग 214 जनाले चाहिँ सामूहिक रूपमा राजीनामा दिइसकेको अवस्था छ। किनभने यो पनि नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गतकै कारणले हो र उनीहरूले चाहिँ नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत फेरि कसम खानुपर्ने भएको छ र कसम खान आनाकानी गर्नेहरूले चाहिँ अब सामूहिक रूपमा राजीनामा दिइसकेको अवस्था छ। तर पनि हङकङ सरकारको तर्फबाट जो अहिले उनीहरूले राजीनामा दिएर बसेका छन् यो जब उनीहरूले चाहिँ राजीनामा दिए पनि गत निर्वाचित भएदेखि अहिलेसम्म जुन हङकङ सरकारले तलब दिएको थियो त्यो तलब चाहिँ फेरि उनीहरूले रिफन्ड गर्नुपर्ने अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि यति गाह्रो अवस्थामा छ अहिले जिल्ला परिषदका सदस्यहरूलाई। अब छोडौँ फेरि त्यो जुन आफूले पाएको तलबहरू पनि रिफन्ड गर्नुपर्ने र आउँदो निर्वाचनमा पनि अब कुनै पनि रूपमा उम्मेदवारी हुन नपाइने, किनभने टोटली डिस्क्वालिफाइड हुनेछ र जो अब फेरि कसम खान्छन् नयाँ सुरक्षा नियम अन्तर्गत उनीहरूलाई पनि हेरेर उनीहरूको विगतको आचरणहरू हेरेर कति क्वालिफाइड हुन्छन् कति डिस्क्वालिफाइड हुन्छन् त्यो फेरि आउँदो दिनहरूमा हुनेछ र डिस्क्वालिफाइडहरूले फेरि त्यही अनुसारको उनीहरूले आफ्नो तलबहरू फेरि रिटर्न गर्नुपर्ने देखिएको छ र अर्को कुरो उनीहरू कुनै पनि समयमा हङकङको लागि उम्मेदवार बन्न सक्दैनन्। र यो चाहिँ जुन 2019मा जिल्ला परिषदको निर्वाचन भएको थियो जसमा 18वटा जिल्लामा चाहिँ सम्पन्न भएको निर्वाचनमा लगभग 452 सिट चाहिँ प्रो डेमोक्रेटिक पार्टीका उम्मेदवारहरूले कब्जा जमाएका थिए अथवा 90% चाहिँ प्रो डेमोक्रेटिक पार्टीको जुन सदस्यहरूले चाहिँ निर्वाचन भएका थिए। त्यस पछाडि विभिन्न राजनीतिक क्रमहरू घटनाक्रमहरू परिवर्तन हुँदै आयो। त्यस पछाडि जुन यो लेजिस्लेटिभ काउन्सिलको निर्वाचन पनि सर्यो अनि त्यस पछाडि नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भइसकेपछि अहिले टोटली यो धेरै प्रकारको चाहिँ परिवर्तनहरू भइसकेका छन् र अहिले एक प्रकारले भन्ने भने जो जिल्ला परिषदहरू निर्वाचित भएका थिए उनीहरूलाई पनि गाह्रो भएको स्थिति यहाँलाई जानकारी गराउन चाहन्छौँ। र अब त्यस पछाडि हामी छोटो ब्रेक जान्छौँ। ब्रेकपछि स्वागत छ। हामी अब नेपालीहरूको कार्यक्रम पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। नेपाली जनसम्पर्क समिति हङकङको 12औं अधिवेशन सम्पन्न भएको छ र नयाँ निर्वाचित कार्य समितिका साथीहरू सदस्यहरू यस प्रकार हुनुहुन्छ।
सभापति काजी कुमार गुरुङ, उपसभापति श्रद्धा खड्का, उपसभापति नवीन स्वाङ, महामन्त्री शैलेन्द्र बोगटी, महामन्त्री भविन लिम्बू, सहमहामन्त्री सरुण शेरचन, सहमहामन्त्री किरण राई र सदस्यहरू सन्तोष गुरुङ, दीपा गुरुङ, उपेन्द्र विश्वकर्मा, शेषेहाङ थुलुङ राई, तोरण गुरुङ, अशोक राणा, तीर्थराज नेउपाने, हरि थापा र उहाँहरू चाहिँ यो नेपाली जनसम्पर्क समिति हङकङको 12औं अधिवेशनबाट निर्वाचित हुनुभएको छ र उहाँहरूलाई एनएसडिडी स्टुडियोबाट उहाँहरूको कार्यकाल र सफलताको हामी शुभकामना दिन चाहन्छौँ। त्यस्तै किराँत याक्थुम चुङलुङ हङकङले पनि औपचारिक रूपमा साउने संक्रान्ति कार्यक्रम चाहिँ सम्पन्न गरेको छ। उहाँहरूले आफ्नै चुम्लुङिममा गर्नुभएको छ। साउने संक्रान्ति विशेष गरेर नेपालमा विभिन्न जात जातिहरूले आफ्नै आफ्नै तरिकाले मनाउने गरिरहेको छ। साउने संक्रान्ति भनेपछि एज अ सम्पूर्ण नेपालीहरूको रूपमा चिनिन्छ, तर साउने संक्रान्तिलाई लिम्बूहरूले आफ्नो एउटा मौलिक चाडको रूपमा विशेष गरेर मनाउने गर्दछन् र सिसेक्पा तङनाम अथवा साउने संक्रान्तिलाई लिम्बूहरूले सिसेक्पा तङनाम भन्ने गर्दछन् र सिसेक्पा तङनाम चाहिँ प्रत्येक वर्ष किराँत याक्थुम चुङलुङले सम्पन्न गर्दै आएको छ बृहत रूपमा। तर अहिले पछिल्लो चरण कोभिडका कारणले यो जुन सामाजिक दूरी अथवा भेटघाट कार्यक्रमहरू चाहिँ कम गर्न बारम्बार सूचना भइराखेका कारणले यो पटक त्यति बृहत रूपमा सम्पन्न गर्न नसके पनि केही मात्रामा चाहिँ औपचारिक रूपमा किराँत याक्थुम चुङलुङ हङकङले विधिपूर्वक रूपमा सम्पन्न गरेको छ र सिसेक्पा तङनाम चाहिँ विशेष गरेर एउटा यो चाडसँग र यो बर्खा मासमा चाहिँ खेतीपाती गरिसकेपछि आफ्नो अन्न बाली चाहिँ राम्रो होस्, अनिकाल नलागोस्, सहकाल लागोस् भनेर चाहिँ विभिन्न तरिकाले घर घरमा हरेक आफ्नो घर घरमा कसैले थाल, कसैले नाङ्लो, कसैले ढ्याङ्ग्रो ठटाएर चाहिँ कसैले आगोसहित खेदाउने अथवा मनसाउने चलन चलिआएको छ। यो एउटा किंवदन्तीको रूपमा छ। मैले यहाँनिर अलिकति वर्णन गर्न खोजेको किनभने हाम्रो यङ हङकङमा जन्मिरहेका जेनेरेसनहरूलाई यो बारे त्यति थाहा नहुन सक्छ, तर पनि यो सूचना चाहिँ यस्तो है भन्ने कुरोहरू चाहिँ केही मात्रामा एउटा लाभदायक होला कि भनेर मैले त्यो तरिकाले छोटो यहाँलाई जानकारी गराएको छु। र यसरी नै हङकङमा केही मात्रामा नेपालीहरूको कार्यक्रम भएको छ र अहिले अलिकति मलाई 0 आवरमा थाहा यहाँनिर सूचना आएको छ। सूचना भन्दा पनि मैले चाल पाएको छु र जस्तो चेम्बर्स अफ कमर्स हङकङले पनि कोभिड-19 र जुन बाढी पहिरो हिजोस्ति गएको छ मेलम्चीमा त्यसका लागि सहयोगार्थ का लागि चाहिँ च्यारिटी डिनर उहाँहरूले पनि सम्पन्न गर्नुभएको छ र उहाँहरूले यो च्यारिटी डिनरबाट रकम उठाएर त्यस पछाडि घर घरमा घर दैलो गरेर पनि हामी रकम केही सहयोग नेपालीहरूको तर्फबाट उठाएर चाहिँ सहयोग गर्ने भन्ने एक प्रकारको उहाँहरूको कार्यक्रम उहाँहरूले त्यो कार्यक्रम पनि सम्पन्न गर्नुभएको हामीलाई जानकारी भन्दा पनि विशेष गरेर यो चाहिँ हामीले सामाजिक सञ्जालमा भेटेका थियौँ र त्यो तरिकाले उहाँहरूको कार्यक्रमलाई चाहिँ हामीले यहाँनिर समाचारको रूपमा प्रस्तुत गरेका छौँ। र अब हामी अलिकति हाइकिङको बारे पनि रिपोर्ट गरौँ किनभने अहिले हङकङमा यो वर्ष धेरै गर्मी छ। यहाँहरूलाई जानकारी गराउँ किनभने हङकङको यो जुन वेदर रिपोर्ट हेर्ने विभागले पनि हङकङ यो वर्ष धेरै गर्मी भएको कुराहरू चाहिँ समाचार आइसकेका छन् र अहिलेको अवस्थामा हङकङमा हाइकिङ गर्ने केही हाइकरहरूको मृत्यु भएको खबरहरू पनि यहाँहरूले सुनिरहनु भएको छ। तर हाम्रो नेपालीहरू अहिले पढ्नु भएको छैन, यहाँहरूलाई जानकारी गराउँ। तर यहाँहरूलाई के एउटा जानकारी गराउन चाहन्छौँ भने र अर्को कुरो यो महत्त्वपूर्ण पनि छ। अहिलेको अवस्थामा तपाईँ हामी हाइकिङ गर्दै गर्दा विशेष गरेर यो जुन ठुल्ठुलो यो पिकहरूमा दिउँसो जाने काम टोटली नगर्नु होला र एकदमै कठिन छ, गाह्रो हुन्छ, गर्मी छ अनि त्यस्तोमा तपाईँ हामीले हाइकिङ गर्दै गर्दाखेरि चाहिँ गाह्रो स्थिति हुन्छ। तपाईँ कुनै पनि बेला त्यहाँ चाहिँ तपाईँलाई अप्ठ्यारो पर्न सक्ने स्थिति आउँछ र यो त्यो तरिकाले हाइकिङ नगर्नु होला र यदि गर्दै हुनुहुन्छ भने पनि बिहान जानुहोस्, 9 बजी पुग्नुहोस्,
चुचुरोमा त्यस पछाडि झर्ने तरिकाले जानुभयो भने हुन्छ। तर तपाईँ दिउँसो 11-12 बजीको मध्याहमा जाँदै हुनुहुन्छ, त्यो टाइममा तपाईँ चुचुरोमा चढ्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँका लागि पनि एकदमै बेफाइदा गर्छ। कुनै पनि समय केही पनि दुर्घटना हुन सक्छ र ग्रिनरी ठाउँहरूमा जानुहोला। र अर्को कुरो, प्रशस्त पानी बोकेर जानुहोला। मैले यहीँनिर यहाँलाई जानकारी गराउन चाहेँ। र हङकङमा चाहिँ हामी अहिले केही मात्रामा त्यो हाइकिङप्रति सचेत छौँ र सचेत रहँदै हाइकिङ गरौँ। स्वास्थ्यप्रति अहिले हामी केही मात्रामा जागरुकता भइराखेका छौँ र यसलाई पनि हामीले मनन गरौँ। र यस्तो किसिमले हाइकिङमा जाँदा जाँदै नेपालीहरूको मृत्यु भयो भन्ने त्यस्तो प्रकारको समाचारहरू चाहिँ सुन्न नपरोस्। हाइकिङ गरौँ, स्वस्थ रहौँ भन्ने यहाँलाई हाम्रो पनि शुभकामना छ, सन्देश त्यही हो। तर हामीले चाहिँ होसियारीपूर्वक अपनाएर हाइकिङ गर्नुहुन म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अब हामी कार्यक्रमको अन्तमा छौँ र जाँदा जाँदै केही छन् भने हाम्रा साथीहरूले केही प्रतिक्रिया दिनुभएको छ भने त्यसबारे हामी जान्न चाहन्छौँ। यहाँ अहिले फेरि हामीलाई तुरुन्तै तुरुन्तै एउटा समाचार प्रसारण गरिदिनु होला भन्ने सूचना आएको छ। यो चाहिँ B1 रिच इन्फर्मेसन एन्ड प्रिभेन्सन हैन भन्ने जुन आएको छ। यो चाहिँ आर्ट ट्रेनिङ चित्रकला तालिम र फ्री क्लास हो। स्टार्टिङ डेट जुलाई 14 जुलाई 2021 वेडनेसडेबाट सुरु हुनेछ र एकदमै एज चाहिँ 10 वर्षदेखि माथिका बच्चाहरूको लागि विशेष गरेर अहिले, किनभने स्कुल अब छुट्टी छ, बच्चाहरूलाई तपाईँ हामीले चाहिँ यसमा अलिकति सहभागी गरायौँ भने बच्चाहरूको जुन एउटा बच्चाहरू पनि एक प्रकारले बिजी रहने हैन, यस्तो कलाहरूमा चाहिँ उनीहरूको एउटा ध्यान जाने हैन, अन्य कुराहरूमा ध्यान जानुभन्दा यस्तो कलाहरूमा ध्यान जाँदा धेरै राम्रो हुन्छ र यो चाहिँ रह्यो। अनि त्यस्तै अर्को कुरो फेरि अहिले यो कम्युनिटी सपोर्ट टिम फर नेपालीज कम्युनिटी भनेर भनिएको छ। नेपाली समुदायको लागि सामुदायिक सेवा समूह। यहाँ पनि आधारभूत नेपाली भाषा कक्षा यो पनि भनिएको छ, बेसिक नेपाली ल्याङ्ग्वेज क्लास। किनभने हाम्रो चाहिँ अब नेपालीको स्कुल त छैन यहाँ, तर पनि हामीले हाम्रो नेपाली बालबच्चाहरूलाई चाहिँ यस्तो किसिमको नेपाली भाषाहरू सिकाउनु चाहिँ एकदमै राम्रो हुन्छ। किनभने यो पनि उहाँहरूले व्यवस्था गर्नुभएको छ अथवा यो पनि उहाँले क्लास सुरु गर्नुभएको छ र यो पनि अहिले फ्री रजिस्ट्रेसनको लागि चाहिँ यहाँ खुल्ला गरिएको छ। थप जानकारीको लागि चाहिँ यहाँले सम्पर्क नम्बर 35 48 24 15 66 44 95 94 र सम्पर्कको लागि ठेगाना चाहिँ रुम 1501 अनि 15 फ्लोर नाथन सेन्टर 580 नाथन रोड मङ्कक कौलन अनि यमाताई एमटिआर स्टेसन एक्जिट A2 को नजिकै छ। त्यो भनौँ हङकङ नेपाली महासङ्घको कार्यालय हो र यो कार्यक्रम चाहिँ हङकङ नेपाली महासङ्घको एउटा अर्गनाइज हो भने चाहिँ होम एफेयर्स डिपार्टमेन्टले चाहिँ यसलाई चाहिँ स्पोन्सर गरेको छ। तर कम्युनिटी सपोर्ट टिम फर नेपालीज कम्युनिटीबाट यसलाई चाहिँ सञ्चालन गरिएको छ। र त्यस्तै फेरि अर्को पनि आएको छ, कम्युनिटी हेल्थ सपोर्ट टिम फर नेपाली कम्युनिटीबाट पनि आएको छ। यो स्वास्थ्य परीक्षणको बारे हेल्थ चेकअप क्याम्प पनि यहाँनिर तपाईँहरूलाई फ्री मास्क सेनिटाइजर वितरण हुनेछ। स्वास्थ्य परीक्षणहरू चाहिँ तपाईँहरूका लागि ब्लड प्रेसर, रगतको ग्लुकोजको मात्रा, कोलेस्ट्रोल, बडी फ्याट अनि उचाइ तौल यो बारे चाहिँ तपाईँहरूको चेक गरिनेछ अथवा यो प्रवेश निःशुल्क छ। र 18 जुलाई 2021 सन्डे टाइम 10 देखि 5 बजीसम्म र लिमिटेड सिट छ। यहाँहरूले यसको लागि चाहिँ हङकङ नेपाली महासङ्घमा पनि फोन गरे सम्पर्क गरे पनि भयो
र त्यहीँबाट यहाँहरूले चाहिँ सम्पर्क गरेर जान सक्नुहुनेछ। र अर्को कुरो यो चाहिँ जे यमातै कम्युनिटी सेन्टरको 4 तलामा यो चाहिँ त्यो दिन हुनेछ, यहाँहरूलाई जानकारी गराउँ भन्नुको मतलब भोलि यसको चाहिँ भोलि यहाँहरूले 4 तलामा गएर यमातै कम्युनिटी सेन्टर हलको 4 तलामा गएर आफ्नो यो जुन अहिले स्क्रिनमा देखाइराखेका छौँ त्यो जुन सेवाहरू चाहिँ तपाईँहरूले उपलब्ध गर्न सक्नुहुनेछ। र यति मात्रै तपाईँको जुन सेवा चाहिँ यो लिएपछि तपाईँहरू यसमा मात्रै अलिकति ठिक हुनुभयो भने तपाईँको निकै शरीर चाहिँ निकै ठिक रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ। र तपाईँको यो जुन देखिएको स्क्रिनमा देखिएको जुन ऊहरू छ विविध कुराहरू छन् यसमा चाहिँ अलिकति तपाईँको यो अलिक उचाइ बढी अथवा यो फ्याटहरू होइन रगतको मात्रा ब्लड प्रेसर चाहिँ हाई भयो भने तपाईँलाई केही समस्या छ भनेर चाहिँ बुझ्न सकिन्छ। र यो रह्यो अहिले हामीले सूचना यहाँलाई समक्ष सम्प्रेषण गऱ्यौँ। र केही प्रतिक्रिया छन् भने हामी साथीहरूको प्रतिक्रिया मा जान चाहन्छौँ। र प्रतिक्रिया छन् भने है, छैनन् भने चाहिँ अब हामी गुरुङ सन्तोष नमस्ते भनेर भन्नुभएको छ, यहाँलाई पनि नमस्ते। लाजेमा लिम्बू सेवारो हजुर भनेर भन्नुभएको छ। स्पोर्ट्स स्वास्तिकाले सेवारो भन्नुभएको छ, यहाँलाई पनि सेवारो। राजिन राई सेवारो भन्नुभएको छ। कोपिला लिम्बू लिबाङ लिम्बू सेवारो दाई भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। विमला श्रेष्ठ गुड मर्निङ भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। त्यस्तै खजुम बिआर गुड मर्निङ हजुर भनेर भन्नुभएको छ, गुड मर्निङ। चोङबाङ गीता सेवारो दाजु भनेर सेवारो। सुहाङ किङ लिम्बू सेवारो आइएम फ्रम नेपाल भनेर भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामी यहाँलाई पनि सेवारो नमस्कार र जानकारीको लागि धेरै धेरै धन्यवाद दाई भनेर भन्नुभएको छ सुभद्रा गोले तामाङ बहिनीले। त्यस्तै चाम्स डेनाले नमस्कार भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै नमस्कार। त्यस्तै अरेन्द्र गुरुङले पनि हेरिरहनु भएको छ। त्यस्तै शेर्पा गोर्मो जोङबु गुड मर्निङ थ्याङ्क यू फर योर अपडेट भनेर भन्नुभएको छ। उहाँ हाम्रो एकदमै नियमित श्रोता हुनुहुन्छ, उहाँ हाम्रो कार्यक्रम कहिले पनि छुटाउनुहुन्न, सायद मलाई लाग्छ उहाँ अर्को देशमा हुनुहुन्छ। र आशा निङलेखु जानकारीको लागि धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। र सुब्बा तुफान सेवारो हजुर भन्नुभएको छ, यहाँलाई पनि नमस्कार सेवारो। दर्शकवृन्द अब हामी अन्तिममा हाम्रो एनएसडिडी स्टुडियोको प्रत्येक शनिबार यसै समय लगभग हामी प्रत्यक्ष प्रसारणमा हुनेछौँ। र जति पनि यहाँहरूको केही समस्याहरू छन् भने ती समस्याहरू चाहिँ यहाँहरूले अहिले जुन तरिकाले हामीले प्रतिक्रिया कसैले दिइरहनु भएको छ, यहाँहरूको समस्याहरू चाहिँ हामीलाई लाइभमा यहाँहरूले दिन सक्नुहुनेछ। र के कति समस्याहरू कस्ता प्रकारका समस्याहरू हुन्, ती समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू केही मात्रामा जानेका सूचनाहरू हामी तपाईँहरूको समक्ष राख्नेछौँ। र अझै हामीलाई ज्ञान नभएका, हामीलाई पनि ज्ञान त हुँदैन किनभने हामीले पनि समाचार सङ्कलन गरेर ल्याउने हो, र त्यस्तो अवस्था आएमा अर्को एपिसोडमा अथवा अर्को भागमा तपाईँ हामीलाई फेरि तपाईँको विषयलाई कोट गरेर हामी जानकारी गराउनेछौँ। विशेष गरेर अहिले अलिकति जुन घरेलु महिला कामदारहरूको समस्या छ, यो कसरी आउट हुने कसरी इन हुने र भन्ने कुराहरू पनि पछिल्लो चरण चाहिँ धेरै मात्रामा इनबक्समा आइरहेका छन्। तर मैले उहाँहरूलाई यो भन्न चाहन्छु कि तपाईँ हामीलाई व्यक्तिगत रूपमा इनबक्समा त्यो समाचार अथवा तपाईँको जिज्ञासा राख्नुभन्दा पनि, किनभने तपाईँले राख्नुभएको छ तर अहिले मैले यहाँनिर भन्नुभन्दा पनि यदि तपाईँ हामीले चाहिँ यही लाइभमा तपाईँको समस्या राख्नुभयो भने र प्रत्यक्ष रूपमा चाहिँ तपाईँ जोडिनुहुन्छ, त्यस कारण तपाईँको समस्या के हो भन्ने कुराहरू तपाईँ जस्तै अन्य समस्याहरू पनि धेरैका हुन सक्छन्। त्यस कारणले त्यो समस्यालाई चाहिँ एकजनालाई भनियो भने त्यस्तै समस्या भएका अन्य साथीहरूलाई को कानमा पनि पुग्न सक्छ, उनीहरूलाई पनि सूचना हुन सक्छ। त्यस कारणले गर्दा तपाईँहरूको समस्या चाहिँ छन् भने यही जुन प्रतिक्रियामा राख्नुहोला, कमेन्टमा राखिदिनु भने हामीलाई धेरै सजिलो हुनेछ। हवस् त, आजको हङकङ गतिविधिबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तोता इन्द्र लोक्सम यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।